मजाको रहेछ गाइस। तपाईहरुलाई कस्तो लाग्यो? स्मार्ट वाच रहेछ। थ्यांक यू सो मच। ल्याइदिनु भएछ हो। यही खुट्टा सफा गराइमा चाहिँ म चाहिँ साथीभाइ हो। आज चाहिँ यसको चडक्कै के खानु पर्ने? दालमा लगाउनु कि अचार बनाउनु? सब्जी। हेलो गाइस, आज चाहिँ बेलुका नै ब्लगिङ स्टार्ट गरेको। आज चाहिँ हाम्रो यहाँनिर फुल रोपाइ सुरु हुँदैछ। हाम्रो चाहिँ टिम चाहिँ यहाँनिर ग्याब्रियल पनि हेलो भनिदिनु। हेलो यस्तो यस्तो गरिदिनु। भेरी गुड भेरी गुड। फेरि गरिदिनु एक यस्तो। यस ओके। हाम्रो यहाँनिर फुल रोप्ने ग्याङ चाहिँ यो प्रकार छ। बब्लु यहाँनिर छ टक्कसँगले। यहाँनिर हामीले चाहिँ यहाँनिर कम्पोजिसन के हो यो? भर्मी कम्पोस्ट मल मिसाएर चाहिँ हामी यहाँनिर के फुल हो? फुलको नाम के चाहिँ? डालिया। ओके डालिया र कोनी। आजको एकदम यता हाम्रो फुल रोप्नु एकदमै बुढोहरूले हेर्नु चाहिँ मगाएको हो। अन्त यहाँ पनि यो केटा चाहिँ को भने चाहिँ नि सुपरभाइजर पनि हो प्लस माझीटारको डन। यस माझीटारको डन। यस यस ओके दामी छ है। यस्तो पड्काइदिनु नि भाइ यस्तो। नाचिदेऊ यस्तो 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 पड्काएको खोइ नानी। भाइ यस्तो पड्काएको खोइ नानी। यस्तो यस्तो पड्काएको यस्तो भाइ। ग्याब्रियल यस्तो देखाइदिनु नि भनेको अलिकति। यस्तो त छ त गयो पछाएर लड्छ होला हौ। बुङ हुन्छ। ल यो हाम्रो चाहिँ यति साह्रो अब एक्टिभ भएको छ नि त हिजो आज चाहिँ केटा चाहिँ लागि पो गयो काँडा मुङ्गुडो फुतै हल्ला नि। के हो माटो? ठिकै छ त अन्त मल राम्रो होइन। ओके यो चाहिँ अब यहाँ भित्रबाट चाहिँ माटो अलिकति लानुपर्ने भयो। अनि हामी चाहिँ जाँदैछौँ यहाँभित्र। यहाँबाट चाहिँ माटो। अनि यहाँ ग्रिन हाउसमा चाहिँ के पनि छैन। ए के को छ यहाँ त ला टमेटो पो रहेछ। टमेटो रोपेको रहेछ। झनै टमाटर टेक्यो भाइ। ल म बोक्छु। हेलो गरिदेऊ क्यामेरामा। हेलो हेलो गाइस भन। हेलो गाइस म चाहिँ माझीटारको डन हो भन। डन माझीटारको डन भन। माझीटारको डन हो म। मलाई कसले सक्दैन। म टेर्दिन भन। म माझीटारको डन भनिदेऊ। हेलो प्रणाम गरिदेऊ माथि। प्रणाम। बुझ्यो? यो कसको बाइक हो? बाइक हो यो? भुमुम कसको? कुन मामा? कुन मामा? कुन मामा? ऊ अर्पण मामाको होइन? म पनि जाने बुमबुममा भन। जाने भन्नु छिटो। जाने भन। लागौँ भन्नु। यस्तो गर्दैन भाइ। लागौँ। ए लड्छ के भएको? ल जाऊ। ल अब चाहिँ रोप्नु थाल्यो। क्यामेराम्यान चाहिँ कुन स्टाइलमा छ भनिदिउँ? दामी छ त रोपाइ अन्त। यो डालिया अघिको यो चाहिँ यसको नाम चाहिँ कुनी के भन्नु जान्दिनँ। क्यामेराम्यान कहाँ त्यसलाई सुटिङ गर्नु दामी आउँथ्यो। A few moments later. खुट्टा सफा गराइमा चाहिँ म चाहिँ साथीभाइ हो। आज चाहिँ यसको चडक्कै के खानु पर्ने? दालमा लगाउनु कि अचार बनाउनु? सब्जी कुकरमा लाएर सब्जी। ए
किङ चिल्ली लगाएर खानु होइन नि त अचार त हिजो भर्खर बनाएको किङ चिल्ली लगाएर किङ चिल्ली क्विन चिल्ली खाउँ न सुँगुर पनि त यता 150 केजीको यसलाई चाहिँ चडक्कै खाने हो गाइस रमाइलो छ गाइस आज चाहिँ हाम्रो पाहुना पनि आएको छ नि त फेरि पाहुना चाहिँ फेरि यताउतिको होइन अनि मान्छेहरू आउट अफ कन्ट्री हो टुरिस्ट हो ल अब पाक्दैछ एकछिनमा देखाउँछु है तपाईँहरूलाई ल अब हाम्रो चाहिँ पिस गर्ने बेला आइपुगेको छ पिस गर्नु चाहिँ यता बब्लुलाई जिम्मा दिएको हो उसले अब यति साह्रो करेक्ट हान्दो रहेछ ज्याम ज्याम हानेपछि त नि घोडामै उफ्रेर मेरै घोडा जान्छ है उता हात लाग्छ है त्यो बस्नेमा साँच्ची दामी काट्दो रहेछ नि हौ माने मैले यो हो नि त हौ हामी चाहिँ खुट्टा राखिरहेको थियौँ बब्लु कहिले आउँछ र खानु भनेर के आइपुगेछ हौ हो नि पाहुना हो नि त हाम्रो कटाइ चाहिँ माने मैले तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा लेखिदिनु होला अब म चाहिँ यता लसुनहरू केलाउनु छ यता कुरामा अरू काम गर्दैछ यो बनाउने चाहिँ यता मेरो श्रीमती हो कसरी बनायो तिमीले त के लगाउनुपर्छ भन्नु हुँदैन लगाइसकेको छु के जाति अझै के जाति लाउनु नै नपाकी अन्त खाउँ लाग्दो बनाइदियो तिमीले यो चाहिँ नपाकी नै अगाडि नै म्यारिनेट टाइपको अब यसलाई एकछिन पकाएर सिटी लाउनुपर्छ त्यसको बादमा हेर्नुपर्छ A few moments later. हेलो गाइज हामीले चाहिँ बनाइसक्यो सुँगुरको खुट्टा अब यसलाई खानेछौँ स्टेटी वाउ लु हाम्रो चाहिँ रेडी भइसक्यो यतै पाहुनाको यो चाहिँ हो यतै कैसँगले अब खाने हो मजाले खाइन्छ कस्तो बनाएछ है हेरौँ लाखे यता चाहिँ हाम्रो पाहुना चाहिँ A few moments later. ल गाइस यहाँनिर मेरो चाहिँ वाइफले अलिकति माया गरेर क्या अलिकति माया गरेर चाहिँ एउटा चिज ल्याइदिएको रहेछ म अनबक्सिङ गर्दैछु अब के रहेछ हेरौँ है अलिकति आज हिजो अर्डर गरेको आज आइपुगिहाल्यो आमामा वाउ घडी रहेछ हौ घडी घडी बोटको घडी दामी रहेछ त अन्त खै भित्र के कस्तो रहेछ हेरौँ है त थ्याङ्क यू घरमा हेरौँ है त ल्याइदिएको भन्छ नलगाऊ भने पनि रिसाउने हो के हो यस्तो लु धन्यवाद है धन्यवाद कति झन् उकाइयो नि खोल्नैमा नआउँदो रहेछ हौ यहाँबाट तान्नुपर्छ यहाँबाट ए यहाँबाट तान्नुपर्छ अन्त लाटाले कहिले नै लगाएको छैन यस्तो घडी अच्छा लु मजाको रहेछ गाइस तपाईँहरूलाई कस्तो लाग्यो स्मार्ट वाच रहेछ थ्याङ्क यू सो मच ल्याइदिनु भएछ सम्झिकिनमा लगाइ पनि हेरौँ न ल्याइदिएछ हौ हो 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 त राउन्ड डायल गर्ने होइन मलाई चाहिँ स्क्वायर चाहिँ मन पर्दैन नि त ठिकै भएछ गाइस तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा टेङ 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 लेखिदिनुहोस् है भन्नलाई ए मजाको रहेछ अब यो लगाइ पनि हाल्यो अब यसलाई चाहिँ अलिकति खोलेर पनि हेरौँ है कस्तो रहेछ यसलाई यस्तो निकाल्नु पर्यो यसलाई अन गर्ने यो होला